बजारमा एकपछि अर्को कम्पनीले आइपिओ जारी गरिरहेका छन्। शेयर बजारको 10 कित्ते नीतिका कारण आइपिओ सबै बिक्री हुने मात्रै होइन, कयौँ गुणा आवेदन पर्ने पक्का छ। तर आइपिओ जारी गर्ने सबै कम्पनी लगानीका लागि सुरक्षित छन् त? नेपाल धितोपत्र बोर्डले पछिल्लो समयमा अनुमति दिएका कतिपय कम्पनीहरू लगानी सुरक्षित भएकोमा आशंका छ। उदाहरणका लागि नेपाल रिपब्लिक मिडियाले 2082 असारसम्मै आफ्नो घाटा कायम रहने प्रक्षेपण गरेको छ। यसको अर्थ अहिले आइपिओ किन्ने लगानीकर्ताले लाभांश कहिले पाउने हो टुङ्गो छैन। बितेका वर्षहरूमा पनि यो कम्पनी लगातार घाटामा सञ्चालित थियो। व्यवसाय विस्तारका लागि भन्दा पनि ऋण तिर्ने उद्देश्यले यो कम्पनीले सर्वसाधारणसँग रकम उठाउन लागेको देखिन्छ। प्रिमियम मूल्यमा शेयर जारी गर्न लागेको घुराई सिमेन्टको प्रिमियम मूल्य कति ठिक छ भन्नेमा पनि आशंका उब्जिएको छ। यो कम्पनीको अङ्कित मूल्य रु 100 भएको एक किता शेयर किन्न सर्वसाधारणले प्रिमियम सहित रु 435 तिर्नुपर्छ, जबकि यो कम्पनीको प्रति शेयर आम्दानी रु 50 पैसा मात्रै छ। यसअनुसार लगानीकर्ताले नाफाबाट प्रति शेयर 50 पैसा मात्रै प्रतिफल पाउनेछन्। यो कम्पनीले सर्वसाधारणलाई देखाएको हिसाब किताब नै कति सही छ भन्नेमा पनि प्रश्न छ। सिटी होटल लिमिटेडले आइपिओ मार्फत सर्वसाधारणसँग रकम उठाइसकेको छ। यो कम्पनीको प्रति शेयर आम्दानी नै 8 रुपियाँ 79 पैसा ऋणात्मक छ। सिटी होटलले गरेको प्रक्षेपणलाई नै मान्ने हो भने पनि आउने 3 वर्षमा लगानीकर्ताले लाभांशका रूपमा प्रति शेयर आम्दानी 4 रुपियाँ भन्दा तलै पाउनेछन्। यसअघिदेखि नै दोस्रो बजारमा महँगो मूल्यमा शेयर किनेकाहरूको त कुरै छाडौँ। अङ्कित मूल्यमै प्राथमिक शेयर निष्कासनमा खरिद गरेका सर्वसाधारणको लगानी समेत जोखिममा देखिन्छ। तर नियामकको रूपमा रहेको धितोपत्र बोर्डले सर्वसाधारणको लगानी रक्षाका लागि कति प्रभावकारी रूपमा काम गर्यो भन्नेमा प्रश्न छ। बरु धितोपत्र बोर्डका अध्यक्ष रमेश हमाल स्वयंले भन्दै आएका छन्, कमजोर कम्पनीहरूको आइपिओ सर्वसाधारणले नै किन्नु हुँदैन।